अलग छाड़ दे छाड़ दे वाली रहे तो छाड़ देगा सब बहुत आना तो कौन किसे आना हाँ सही पास बॉस है वही ना ये इसको बोलते हैं बोलते हैं सितंबर बरसे सत्र से बरसे सोच में लाते हैं बिचारे मन में किसी ने छोरी न तलाउ अरे ए नानी ले ना वो देरे पढ़ना है उसके लिए
भनेको मान्नु मम्मीले भनेको पनि मान्नु पढ्नु सबै कुरा हुन्छ पढ्नु चाहिँ धेरै जाँगर लागोस् अनि माल आउनु मन लागोस् है हस् अन्न कुशल तिमी छेउमा कुशल मम्मीको छेउमा बस्छ त कुशल कुशल अर्को भाइ पनि सुख शान्ति रोग नलागोस् बाँच्नु जहिले सुख शान्ति हाँसेर हिँड्नु पाइयोस् सबै आफन्तजनले सबैले चाहिँ माया गर्नु मैले भन्दा पनि म त एकजना हो आफन्तजन धेरै हुनुहुन्छ उहाँहरूले माया गर्नु सबैको माया पाउनु त्यही मेरो लागि ठुलो कुरो माया पाउने काम गर्न सक्नु गर्ने भन्दा पनि यस्तो गर्नु पर्थ्यो कि तिमीले एक्साइटमेन्ट कता जान्छ भन्ने कुरै थाहा छैन क्या यो कपाल चाहिँ देवराज जस्तो छ यसको चाहिँ सानो मान्छे पनि त्यस्तै छ त्यो है त दिदी अलि अगाडि सर्नु मानव छेत्री जाने विज्ञान बिग्रे भवन्तु भवतां कृतिका नारायणी जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री सुहासुदा एकदम रोग नलागोस् सबैले माया गर्न सक्ने काम कार्य गर्न सक्नु ठुलो छोरो साधुले बाबुलाई एकदम रोग नलागोस् शान्ति लागोस् ज्ञानी बन्नु मूर्खता हरण गर्नु बुद्धि विद्वान बन्नु है मैले भने चाहिँ मिलिरहेको थिएँ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री सहासुदा नमस्ते लपन्नेश्वरी नजुर भवानीको वरप्रसादले धन मन सुख सन्तान होस् रोग कहिल्यै नलागोस् सधैँ बाँच्नु चाहिँ यसै गरी हाँसेर हामी यसै गरी चाहिँ सदा सदा योभन्दा प्रगति र उन्नतिको कामना गर्दै सधैँ यसै गरी सहस्र दशैँको निम्तो मान्न पाइयोस् यो चाहिँ मेरो तर्फबाट अहिले पनि विजयादशमीको शुभकामना छ है जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री सुहासुदा नमस्ते ल पद्मश्री नर भगवान्को वरप्रसाद पद्मश्री सुख शान्ति एकदम बिजनेसमा पनि सक्सेस हुनु मनको इच्छा पुरा होस् भगवान् दुर्गाले शक्ति दिउँ शक्ति होस् मित्रको जय होस् होइन सहस्र आयो होस् हिँड्दा त्यस नलागोस् नुहाउँदा त्यस नजरी शान्ति सधैँ खुसी सधैँ निरोगी भएर बाँच्न पाइयोस् त्यो सबैभन्दा ठुलो हाम्रो तर्फबाट आशीर्वाद छ जमरा छुट्टी
विज्ञान भवन्तु नारायणी जयंती मंगलकाली भद्रकाली कवालिनी दुर्गाक्षमासुवाधात्री भगवान को बल प्रसाद परिवार देशको नाम राख्नु एकदम विदेशमा पनि एकदम नाम कलिन सकोस् के रे तिम्रो नाम क्रिस्टिना यति पपुलर हुनु है है क्रिस्टी हस् भन थरी हस् भन प्रणाम अब छोलो बाबुलाई है त हुन्छ कुशलको बाबाले लगाइदिन्छु है त है अलि यसो गर्नु पर्यो अलि सिधा गर बाबु यसो गर्नु पर्यो है आयु मृत्युले श्री धनुषते मनुष्यले जाने विज्ञान विदुरे भवन्तु भवतां इति गणारायणी जयंती मंगलकाली भद्रकाली कपालिनी दुर्गाक्षमासुवारात्रि सुहासुदा नमस्ते श्री नर भगवान को बल प्रसाद दी बाबुलाई एकदम ज्ञानी हुनु रूप कहिले नलागोस् है सधैं शान्ति सुखी सधैं यतिकै मुस्कान दिन सक्नु है सबैको प्रिय हुन सक्नु एकदम देश विदेशमा भएर सबैको इज्जत बाबुले चाहिँ एकदम फलानुको छोरो फलानुको बाबा भन्ने खालको इज्जत सम्मान पाउन सक्नु है त त्यो चाहिँ हस् है बाबुले कस्तो राम्रो भनेको ल लगाइदिन्छु है त सिकाउँछु विज्ञान विदुरे भवति भवतां कृतिका नारायणी जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गाक्षमासुवारात्रि सुहासुदा नमस्ते परमेश्वरी नर भगवान को बल प्रसाद परमेश्वरी रोग नलागोस् कहिले चिंता नलिनु ज्ञानी हुनु धेरै पढ्नु बाबा मम्मी।